Frontline Nepal, connecting the world. Keep loving, keep supporting. नमस्कार, म भाग्य नेउपाने। एक हप्ता अगाडि मैले कालीकोट जिल्लाको विजय साई उहाँको अद्भुत क्षमतालाई तात्तात खबरमा देखाएको थिएँ। 10-12 मिनट लगाएर एउटा ठुलो आयुर्वेदिक जुन विज्ञान सम्बन्धी एउटा किताब थियो, उक्त किताबलाई पढेर लेखेको एउटा नेपाली युवाभित्रको क्षमतालाई देखाइसकेपछि एक हप्ता पछाडि उही भाइले मलाई हिजो बेलुका चाहिँ रुँदै कल गर्नुभयो। एकदमै धेरै चिन्तामा हुनुहुन्थ्यो, रातभर सुतिन अति नै बिजो कुरा चाहिँ उहाँले भनिसकेपछि के भयो त विजय साई भाइलाई उहाँको क्षमतालाई लिएर चाहिँ धेरै नेपालीबाट चाहिँ सकारात्मक अनि थोरैबाट चाहिँ नकारात्मक टिका टिप्पणीहरू आएका छन्। कुनै पनि क्षमताको सकारात्मक नकारात्मक आउनु एउटा स्वाभाविकै हो। उहाँको क्षमता चाहिँ म अलिकति जोड्न चाहन्छु। मलाई पनि विजय साईको जब मैले उहाँको क्षमतालाई चाहिँ तात्तातो खबरमा देखाएँ, सबै नेपालीसम्म उक्त भिडियो पुग्यो। त्यस पछाडि भाइले अन्य धेरै मिडियाहरूमा गएर आफ्नो तरिकाले इन्टरभ्यू दिनुभयो, किनभने एउटा हाम्रो देशको युवा उहाँको क्षमता तात्तातो खबरमै मात्रै बस्नु हुँदैन, सबै मिडियामा जानुपर्छ भनेर मैले पनि भाइ तपाईँ जहाँ जहाँ सक्नुहुन्छ त्यहाँ गएर दिँदा हुन्छ, किनभने तपाईँको क्षमता जेन्युन छ, फेक होइन। तपाईँले यो सक्नु भएकै हो र हामीले लिएको हो। यदि फेक भएको भए विजय साई भाइको इन्टरभ्यू हामी लिनेवाला थिएनौँ, किनभने हामी यो मिडियामा झुक्याउन, ढाट्न, यहाँबाट चाहिँ कसैलाई फसाउनको लागि भने प्रवेश गरेको होइन। हामीले विगतमा पनि लुकेर रहेका प्रतिभाहरू देशमा चाहिँ यस्ता पनि छन् है, उहाँहरूले प्लेटफर्म पाउनु भएको छैन भनेर उहाँहरूको प्रतिभाहरूलाई चाहिँ धेरै तात्तातो खबरमा समावेश गरेका छौँ। धेरै दुखीहरूको लागि मलम पट्टी लाउने काम गरेका छौँ, सहयोग सङ्कलन गरेका छौँ। हामीले सकेको र सहयोगी दाताहरूबाट उठाएको रकम हामीले विभिन्न ठाउँमा गएर पीडितहरूलाई उद्धार गरेको छौँ। यसै क्रममा एकजना युवा थपिएका थिए, विजय साई। उहाँको क्षमतालाई हामीले देखायौँ, तर विडम्बना भाइ अहिले अत्यन्तै धेरै निराश हुनुहुन्छ, कारण म यो भिडियोमा प्रस्तुत गर्नेछु र म सबै नेपालीलाई अनुरोध गर्न चाहन्छु, भाइको क्षमता हो है, यो फेक होइन। म अनुरोध गर्न चाहन्छु तपाईँहरू कतिले चाहिँ विश्वास गर्नुहुन्छ, कतिपय ठाउँमा चाहिँ भाइले मैले 4-5 घन्टा लगाएर भाग्य नेउपानेकोमा अनि विश्व लिम्बूकोमा चाहिँ गरेको भनेर भाइले मिडियाको अगाडि बोलेको रहेछ। उक्त कुरा चाहिँ भाइ आफैले झुट बोले जस्तो देखिएको रहेछ। त्यो किन बोले त भाइले? अन्तिममा चाहिँ भाग्य नेउपाने, विश्व लिम्बू, ऋषि धमला सर उहाँहरूकोमा गरेको, कृष्ण गणेलकोमा गरेको पो फेक हो कि भन्ने आएको छ। यसको क्लियर म यो भिडियोमा दिनेछु। एउटा प्रतिभाशाली क्षमतावान युवा हुन् कालीकोटका विजय साई। उहाँभित्र कला छ, क्षमता छ, त्यो खुबी छ, तर उहाँ बोल्न भन्ने जान्नुहुन्न। उहाँले के बोल्ने भने क्यामेरा, मैले पनि सुरु दिन उहाँको इन्टरभ्यू लिन खोज्दाखेरि क्यामेरा आउँदाखेरि डराउनु भयो, दाई एकछिन म रोक्नु त मैले बोल्न सक्दिनँ कि भनेर उहाँले मलाई रोकेर एकछिन कुल बनाएर भाइको मैले इन्टरभ्यू लिएको थिएँ। उही विजय साई भाइ अहिले एकदमै निराशा हुनुहुन्छ, के कारण भाइ यो अवस्थामा आउनुभयो, मैले भाइलाई बोलाएको छु। आज विजय साई भाइ एक हप्तामा मैले उहाँलाई निराश देख्न पुगेँ, यति खुसी लागेको थियो कि यस्तो समा यस्तो क्षमता चाहिँ हामीले तात्तातो खबरमा देखाउन पायौँ, यस्तो क्षमता हाम्रो देश, हामी नेपाल र नेपालीले पायौँ, जुन चाहिँ संसारैभर एउटा चकित हो। तर उही युवा चाहिँ किन निराश भयो त यो भिडियोमा म समावेश गर्नेछु। भाइ तपाईँसँग आज म कला, तपाईँको कलालाई म देखाउँदिनँ, तपाईँभित्र परेका समस्या र तपाईँले गरेका थोरै धेरै गल्तीहरूलाई म आज जोड्नेछु है। हजुर, हिजो अस्तिको दिन मलाई रुँदै कल गर्नुभयो, हिजो बिहानै मलाई भेट्न आउनुभयो, कारण के थियो भाइ? म कारण ऋषि यानि कि सरी एउटा रिपोर्टर्स कलममा चाहिँ मलाई सम्मान गर्छु आउनुहोस् भनेर चाहिँ म त्यहाँ त्यो ठाउँमा गएँ। अनि हजुर जाँदाखेरि चाहिँ त्यहाँ माहौलै अर्कै भइरहेको रहेछ है, मलाई अब तल, किनकि नेपालीको त अब बानी नै छ, अलिकता मान्छे माथि उड्न लाग्यो भनेपछि ऊ व्यक्तिलाई चाहिँ तल पछाड्ने मान्छे थुप्रै हुँदो रहेछन् भनेर मैले एउटा नलेज पनि त्यो बाटो पनि एउटा मैले पार्ट सिकेँ, किनकि नेपालमा राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि होइन, राम्रा मान्छे छन्, तर ती राम्रा मान्छेलाई चाहिँ पछाड्ने अरू पनि त्यही मान्छे नेपाली मान्छेहरू हुन्छन् है, विदेशी मान्छे कुनै पनि हुँदैनन्। अनि गइसकेपछि सम्मान गर्छु भन्नुभयो, अँ त्यहाँ सम्मान होइन, त्यहाँ त मलाई त झन् डिमोटिभेट, यानि कि मलाई डिप्रेसनमा जाउला यो जाने खालको सम्म चाहिँ गर्नुभएको थियो त्यहाँको, किनकि प्रेस मिट गर्नुभएको रहेछ, मलाई केही पनि थाहा थिएन। अनि त्यहाँ पत्रकार सा अब पत्रकारज्यूहरूले यानि कि पत्रकार सरहरूले चाहिँ मलाई अहिले पनि पत्रकार सरले के भन्नुभएको छ भनेपछि काम कुरो एकातिर कुम्लोबोकी ठिमीतिर भन्ने जस्तो भएको छ, यानि कि कस्तो भनेपछि मलाई त्यहाँ सम्मानको लागि बोलाउनु भएको हो नि त, मलाई त त्यहाँ त अब मानौँ अब पुण्य गौतम सरै आउनुभयो, ल बाबु डेमोको लागि गर्नु पऱ्यो भन्नुभयो, अब
अर्को मान्छे भोलि आउला, अर्को अब आशिष गौतम आला, भोलि अब उपद्रो मान्छेहरू आउँला होइन। मैले अब उहाँहरूको इच्छा र चाहना पुरा गर्नपट्टि लाग्नु कि मैले नेपालको शिक्षालाई परिवर्तन गर्नतर्फ लाग्नु त होइन त। मैले भाइलाई रोकेँ, तपाईँले भनेको ठिक हो, एउटा प्रोग्राममा जानुभयो, तर मैले त तपाईँलाई के भन्थेँ भने कुनै पनि ठाउँमा तपाईँ सहभागी हुनुभयो भने विजय साईसँग फोटो खिच्ने भन्दा पनि तपाईँको क्षमता हेर्न आउनुहुन्छ होइन। तपाईँले सबै पत्रकारको अगाडि चाहिँ त्यहाँ के भन्नुभएछ भने मेरो विचारमा, मेरो मनमा चाहिँ के थियो भने तपाईँको त्यो भिडियो हेर्दा मलाई यति निराशा लाग्यो, किनभने विजय भाइले एउटा गरिदिएको भए त कमसेकम सबैजना पत्रकारहरू खुसी हुनुहुन्थ्यो है। किनभने तपाईँ तात्तातो खबरको मात्रै मान्छे होइन, मैले सुरुदेखि भनेको है, भाग्य नेपालीले तपाईँलाई ल्याएको मात्रै हो है, तपाईँ त यो देशको होइन कि दुनियाँकै मान्छे हो है। तपाईँले त्यहाँ नगर्नुको कारण चाहिँ के थियो? त्यहाँ चाहिँ म आफ्नै पारिवारिक टेन्सनमा पनि थिएँ एउटा त है, अनि एउटा चाहिँ म एकदम थकित पनि भएको थिएँ। इन्द्रेनी कृष्ण कडेल दाजुमा म 1-2 बजीतिर राति घर पुगेको थिएँ, उता सुन्न पनि पाएको थिएन म त्यसरी। मेरो आफ्नो माइन्ड त अब सबै कुल गर्नु पऱ्यो, किनकि किताब जस्तो पढ्नु छ, एउटा पेज पढ्ने त होइन, एउटा शब्द त पढ्ने होइन, अब किताब जस्तो पढ्नु छ, त्यहाँ त मेरो दिमाग फर्मुला लाउनुपर्छ, किनकि 26 वर्डको फर्मुला नै मैले क्याच गर्न सकिनँ भने त झन् अर्कै गाह्रो पनि सिच्वेसन हुन्छ। किनकि म आफू कुल भएर दिने हो क्या हेर्नु, किनकि अरूले होइन, म आफ्नो मनदेखि दिने हो नि त ल है आज डेमो दिनु। अब उहाँ अस्ति मैले त्यो ठाउँमा गरिनँ, किनकि त्यतिखेर मेरो माइन्ड त्यस्तो पनि भएको थियो, थकित पनि भएको थियो, मलाई मन्त्रीहरूले पनि बोलाउनु भएको थियो, म त्यो ठाउँमा पनि अस्ति त्यति बेला म जान सकिनँ, तर रिपोर्टर्स क्लबका केही व्यक्तिहरूले चाहिँ मलाई आउनु पऱ्यो, हामी सम्मान मात्र गर्छौँ भन्दै त्यहाँ गएँ। तर त्यहाँ अर्कै माहौल बन्यो, त्यहाँ अर्कै हुँदाखेरि चाहिँ अब म अब आज यो तातो खबरमा म आज पत्त चाहिँ के भन्छु भनेपछि अब थोरै समय पर्खिनुहोस्, किनकि म अझै पनि त्यहाँ 100 मिडियाहरू थिएँ, त्यहाँ म अझै पनि फेस टु फेस गर्न अलि आफूलाई इम्प्रुभ गर्न अझै पनि टाइम लाग्छ। र यही अहिले त्यतिखेर अस्ति के अरे रिपोर्टर्स क्लबमा कुन कुन मिडियाहरू थिए, त्यो मिडियाहरू फेरि आउने र विज्ञ ठुल्ठुला व्यक्तिहरूको अगाडि मलाई केही थोरै समय पर्खिनुहोस्, म हजुरहरूकै रिपोर्टर्स कलमै आएर या कुनै अन्य ठाउँमा भए पनि हजुर आउनुहोला र म त्यहाँ प्रत्यक्ष पनि डेमो दिनेछु, थोरै समय पर्खिनुहोस्, मलाई मिडियासँग अझै पनि फेस टु फेस गर्न अलिकति डर लाग्छ, त्यसैले म अझ इम्प्रुभ भयो भने म पक्कै नै बोलाउनेछु भाइ। मलाई तपाईँको जब तपाईँको भिडियो हालेँ होइन, कतिपयबाट मलाई म्यासेज आयो, भाग्य भाइ तपाईँ लिएको मान्छे त फेक रहेछ नि भन्नुभयो, म आफै पनि अचम्म भयो। म हजुरलाई रोक्छु, मैले पहिलो भिडियो त्यो 1200-1300 पन्नाको थियो नि, 1100 पन्नाको आयुर्वेद पूर्व सिडिओ हुनुहुन्थ्यो, उहाँको आँखा अगाडि मैले गरेँ, किनभने कोही न कोही मान्छे मलाई राख्नै थियो। बाबुको जुन कला मैले देख्ने बित्तिकै म आफै पनि अचम्बित बने, यो कोही न कोही मान्छे मैले राख्नुपर्छ। उहाँ अहिले पनि हुनुहुन्छ माथि, जुन ठाउँमा गएर इन्टरभ्यू सेट गरेको थियौँ, कसैले मलाई डाउट गर्नुहुन्छ भने उहाँलाई भेट्न र उहाँसँग सम्पर्क गराउन सक्छु। र म पनि अनुरोध गर्न चाहन्छु, विजय साई एउटा क्षमतावान नेपाली युवा हो, उहाँभित्र कसरी यो जान्नुभयो यो उहाँको पाटो हो, तर उहाँले गरेको उहाँले सिकेको यो क्षमता चाहिँ साँच्चै अद्भुत छ। यो क्षमता चाहिँ विदेशमा भयो एउटा राम्रो तरिकाले हौसला हुन्थ्यो, नेपालमा चाहिँ के भयो भने केही थोरैबाट चाहिँ यसको विरोध पनि भयो, कतै ट्रोल बने, कतै निराशाका लागि। विजयलाई के हुन्छ भने नयाँ मान्छे, कोही मान्छे मिडियामा आउँदैछ, नयाँ मान्छेले के गर्दैछ भने एउटा कमेन्ट पनि उहाँको लागि चाहिँ एउटा निराशाको कमेन्टले पनि एक दिन अँध्यारो बनाउँदो रहेछ। विजयलाई कसैले गाली गरेको कमेन्ट देख्दाखेरि ऊ आफै निराशित हुने रहेछ, कतिले ट्रोल बनाइदिने, कतिले के गर्ने। हेर्नुहोस् त, हामी उहाँको कम्पेयर, भारतमा एउटा फिल्म छ नि रोबर्ट फिल्मको त्यो चिठी कि के जस्तै भनेर कम्पेयर भयो, हामी एउटा सिनेमाको कुरालाई चाहिँ एक्सेप्ट गर्छौँ, त्यस्तै मान्छे हाम्रो देश नेपालमा क्षमतावान छ, रियल लाइफमा ऊ सिनेमामा होइन रियल लाइफमा छ भने त्यसको चाहिँ ट्रोल बनाउँछौँ। यो चाहिँ प्लिज उसको क्षमताको हामी सबैले हुन्छ ट्रोल पनि एउटा पोजिटिभ तरिकाले ट्रोल बनाएर उसको क्षमतालाई अझ धेरैसम्म पुर्याउँ। टिकटकमा पनि विजय भाइको लागि विभिन्न ट्रोलका विषयहरू आएका छन्, यो नगरिदिनु होला, पोजिटिभ तरिकाले गरिदिनु होला। 19-20 वर्षको कालीकोटको ठिटो हो, उसलाई यस्ता कुराहरू पचाउन धेरै गाह्रो हुँदो रहेछ। उसँग एउटा के खुबी मात्रै छ भने उसँग क्षमता छ, यो गर्न सक्छु, म किताबलाई यति मिनटमा पढेर यति मिनटमा लेख्न सक्छु भन्ने क्षमता छ, मिडिया फेस गर्ने क्षमता छैन। र सधैँ हामी विजय साईलाई डोर्याएर पनि हिँड्न सक्दैनौँ। हेर्नुहोस् त, एउटा बुवा आमाले आफ्नो छोराछोरीलाई त कति वर्ष पुगेपछि ला गरिखा जा भनेर छोडिदिन्छन् भने विजय साईको त हामीले उसलाई एउटा प्लेटफर्म दिइसकेपछि ऊ आफै अगाडि बढ्ने हो। यसमा चाहिँ सम्बन्धित सबै हामी नेपालीले आआफ्नो ठाउँबाट जसले जति सकिन्छ नि त्यति उसलाई सपोर्ट गर्ने हो, हौसला गर्ने हो। यो भिडियोमा म अनुरोध गर्न चाहन्छु, विजय साईको यो क्षमता तपाईँहरूलाई चाहिँ कतिलाई चाहिँ एउटा अद्भुत लाग्छ, तपाईँहरूलाई कतिलाई चाहिँ विश्वास लाग्छ, सकारात्मक कमेन्ट गरिदिनु होला। 20 लाख हाराहारी तातो खबरमा सब्सक्राइब गरेर जोडिनु भएको छ, संसारभरबाट करोडौँ नेपालीले करोडौँ पटक चाहिँ यो तातो खबरका भिडियोहरू हेरिएको छ, जसमा विजय भाइको लागि आजको यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला। र अनुरोध गर्न चाहन्छु, भाइले
फेक चाहिँ गरेको होइन है, कोही मान्छेले भाइले जस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गएर भेटेको छ, कोही मान्छेले झुट कुरालाई लिएर त्यति विज्ञ मान्छेहरूसँग भेट्न गृहमन्त्रीसँग गएर भेटेको छ, कुनै मान्छेले फेक काम गरेर त त्यति विज्ञसँग गएर त भेट्ने आँट त राख्दैन नि। सयौँ मिडियाको अगाडि गएर बोल्न सकेनछ, त्यो मिडियाकर्मीको गल्ती होइन, उहाँहरूले के क्वेसन सोध्नु भयो उहाँहरूको गल्ती नै होइन, किनभने हाम्रो कामै प्रश्न सोध्ने हो, भाइले उत्तर दिन नसक्नु भाइको गल्ती हो, तर उसलाई आउँदैन भने त उसले सिक्नुपर्छ भनेर आगामी दिनमा त्यो प्रोग्राम भाइको लागि गर्नुपर्छ, किनभने हामीले भाइलाई सपोर्ट गर्नु। तपाईँलाई त्यहाँ 100 मिडिया आउनुभयो नि, तपाईँलाई डुबाउन आउनुभएको थिएन, ढुक्क हुनुहोस्, तपाईँलाई सपोर्ट गर्न आउनुभयो है, तर त्यहाँ तपाईँले भाग्य नै उपानेकोमा पनि मैले 4 लाएर पढेको थिएँ भन्नुभयो नि, हजुर, मेरोमा त 10-12 मिनटमा 1100 पानाको किताब पढ्नुभएको थियो भाइ, होइन 3 मिनटमा एउटा चाइनिज किताब पढ्नुभएको थियो, तपाईँ त्यहाँ किन चिप्लिनु भयो त? म त यो फेस यत्रो त्यहाँ टुक्ने बित्तिकै होइन, अनि यो ऋषि धमला सरले मलाई भित्र लिइहाल्नु भयो, लिँदाखेरि यत्रो क्यामेरा देखाएँ त मेरो सातो फुल्दो पनि गएको थियो होइन, गइसकेपछि मुख नै अर्कै भइदियो हेर्नु है, म आत्तेँ क्या, अब हजुरमा गरेको म अब त्यही 10-12 मिनटमा अरू अरू अब विश्व लिम्बुदाईको अनि यो त सेकेन्ड पनि लागेन त्यहाँ त होइन, यस्तै अरू ठाउँमा पनि त्यति लागेको थिएन, अनि त्यहाँ चाहिँ मैले पढ्न चाहिँ मलाई 10-12 मिनट लाग्छ, तर लेख्न चाहिँ मलाई केही समय लाग्छ, 2-3 भन्ने ठाउँमा त्यहाँ अर्कै पाटो गयो, मलाई पढ्न चाहिँ 2-3 लाग्छ जस्तो भयो त्यहाँ चाहिँ है। र म जोड्छु है, सरी भाइले किताब सरेर पढ्छ नि, जस्तै महाभारत पढ्दै 10-15 मिनटमा पढ्छ, तर उसले जति छिटो पढ्छ उसको क्षमता पढ्ने मात्रै हो, लेख्ने होइन, फेरि म यो जोड्न चाहन्छु है, उसले 12 मिनटमा 1200 पानाको किताब पढ्न सक्छ, त्यो घोक्न सक्छ र त्यो जीवनभरि सम्झिन सक्छ भनेर पनि भाइले दाबी गरेको छ, तर त्यो लेख्नको लागि चाहिँ उसले जति छिटो पढ्यो नि त्यति छिटो लेख्न चाहिँ सक्दैन, 1 लाग्यो, तपाईँले जति लेख्न दिनुभयो त्यति 1 लाउँछ, त्यो चाहिँ क्लियर गर्नुपर्छ। हाम्रो सुरुको भिडियोमा पनि उसले लेख्नको लागि 1-1.5 लाग्यो, किनभने मैले 4-5 पाना दिएको थिएँ, धेरै दिएको थिएँ, त्यो लेख्नको लागि हेर्नु सरर लेख्न छिटो सकिँदैन, अक्षर पनि बुझ्नु पऱ्यो, फेरि उसले पढ्न चाहिँ यति छिटो पढ्छ कि स्क्यान गरे भन्दा पनि छिटो पढ्छ है, लेख्न चाहिँ उसले ढिलै लेख्छ। र एउटा यो एउटा थोरै कुरा, किनभने रुँदै कल गर्नु एउटा निराशित भएँ, तपाईँलाई के कारणले चाहिँ यति भावुक हुनुभयो भाइ? अब म फेक भएको भने ठिकै छ उहाँहरूले भन्नुभयो, अब किनकि पत्रकारहरूले भन्नुभएको छ नि, एउटा टाइटल एउटा छ अनि यो भित्र चाहिँ अर्कै छ, हेर्नुहोस् है, यस्तो गर्दाखेरि मन त दुखिहाल्छ होइन, त्यसैले नेपालको पत्रकारहरूलाई म के भन्न चाहन्छु विनम्र अनुरोधसँग, किनकि एउटा हजुर राम्रो पत्रकार बन्नुहोस्, एउटा राम्रो देशको राम्रो एउटा पत्रकार बनाएर अघि बढ्नुहोस्, र यस्तो यो भ्युजको लागि यो पैसा कमाउनुको लागि चाहिँ यस्तो गलत प्रचार गरेर गलत टाइटल चाहिँ बाहिर पक्कै नहाल्नुहोस्, भित्र जे छ बाहिर त्यही तथ्य स्पष्टीकरण तरिकाले बाहिर पनि भन्नुहोस्। त्यति मैले के लाग्यो भने चाहिँ अब फेक भएको ठिकै छ भन्ने हुन्थ्यो होइन, अब प्रत्यक्ष सकिरहेको छु, अब जताततै मन्त्रीहरूको अगाडि अब हुन्छ नि यत्रो अब हजुरको अगाडि सबैको अगाडि सकिन्छ भनेपछि अब उहाँहरूको अगाडि प्रेस मिट गरेर म एक दिन पक्कै पनि राख्ने छु, र उहाँहरूले एउटा राम्रो बुक ल्याएर आउनुहुनेछ, म त्यो बुक प्रत्यक्ष पनि गर्नेछु। थोरै पर्खिनु, तपाईँ सबै पत्रकारलाई बोलाएर विज्ञ केही मानिसहरू आउन चाहनुहुन्छ, तपाईँको सरोकारको जो जसले चासो दिनुभएको छ उहाँहरू आउनुहुन्छ, कुनै यो लकडाउन पछि अहिले त धेरैजना जम्मा हुनु, लकडाउन त खुल्यो तर कोरोना त हटेको छैन होइन, अझै पनि डर मर्दो छ होइन, यो अलिकति सरल भइसकेपछि 100 पत्रकारको अगाडि म प्रेस मिट गरेर म प्रत्यक्ष डेमो गर्छु, उहाँहरूले नै ल्याएको किताब पढेर प्रत्यक्ष डेमो गर्छु, गर्नु भएन भने चाहिँ विजय साई होइन, एकदम एक्ज्याक्टली भने मैले यो मिडियामा 3 भयो काम गरेको है, धेरैजनाको प्रतिभालाई ल्याएँ, तर विजय साईको ल्याउँदा चाहिँ भाग्य नै उपाने नै पो गल्ती थियो कि जस्तो बनाउनु भयो कतिले चाहिँ, थोरैले एकदम थोरैले, भाइ तपाईँले ल्याएको मान्छे त फेक पो हो कि, फेरि यो फेक हो कि भन्न पनि एउटा सोच्न बाध्य छ कि भाइले यति छिटो पढ्दिने कि फेकै जस्तो, तर उसले हाम्रो देश नेपालले भन्दा पनि उसलाई नासाले बाहिर युकेमा रहेको एउटा जो च्याम्पियन बुक अफ वर्ल्ड रेकर्ड छ त्यसले सर्टिफिकेट दिएर एउटा भेरिफाई गरिसकेपछि मात्रै तात्तातो खबरमा र भाग्य नेपालसँग आएको विजय साई हो है। मैले भिडियो बनाएर उता सम्मान गरेको भन्दा पनि उता पहिले उताले चिनेर चाहिँ हाम्रो देशमा यस्तो पनि छ, हामीले नेपाल र नेपालीलाई चिनाउनु पर्छ भनेर मेरो क्यामेराले यो बाबु यो कालीकोटको बाबुलाई देखाउनै पर्छ सबैलाई चिनाउनै पर्छ भनेर लिएर आएको प्रतिभा हो। आशा छ तात्तातो खबर हेर्नुहुने दर्शक नहेर्नुहुने सबै नेपालीहरू र भाइको लागि पोजिटिभ सोच्नुहुने, भाइले देश र नेपालीलाई केही गरोस् भनेर सोच्नुहुनेले अझ धेरै हौसला दिनुहोला। एउटा हेर्नुहोस् त मिडियामा आएको 1 भएको छैन, रुँदै अब म यो मेरो लागि नै होइन कि भनेर निराशित बन्नुभन्दा पनि भाइलाई हौसला दिउँ, र भाइको बारेमा आएका थोरै नेगेटिभ उहाँहरूलाई पनि म एकदम विनम्र अनुरोध गर्न चाहन्छु, यदि हजुरहरूलाई भाइको जुन क्षमता चाहिँ विश्वास लाग्दैन भने हजुरहरू पनि उपस्थित भइदिनु होला, भाइले नै भनेको छ कुनै समय म एउटा प्रोग्राम गर्छु जसमा सबैलाई बोलाउँछु, जसलाई विश्वास लाग्दैन उहाँहरूलाई पनि बोलाउँछु, जसमा हजुरहरू पनि आइदिनु होला, र मिलेर
एउटा नेपाली युवा जो संसारमा काही नभएको हाम्रो देश नेपालमा छ भनेपछि यो हामीले नै माया गर्ने हो, हामीले घृणा गर्यौँ भने यस्ता युवाले के गर्ला नि त भोलि? हेर्नुहोस् त, सानो कमेन्टमा आत्तिन सक्छ भाइले भनेपछि हामीले त माया गर्ने हो। भर्खरै मात्रै उसको क्षमता यो एक वर्ष डेढ वर्ष पनि भएको छैन होला, यो क्षमता भएको कति भयो भाइ तपाईँलाई? यो क्षमता चाहिँ ट्युबवेल भनेपछि एक दुई वर्ष, साढे एक वर्ष भयो होला, ए साढे एक वर्ष भयो है। यो छोडिदिउँ जस्तो त लागेन तपाईँलाई? यो भन्नुको मतलब चाहिँ यस्तो मिडियामा आएर मलाई गाह्रो भयो भने मलाई त कस्तो भने, अब मैले 3 करोड नेपालीहरू 3 करोड अब जनताको सपोर्ट पाएको छु, माया पाएको छु, तर केही पत्रकारहरूले है, सबै पत्रकार पनि भन्दैन, सबैमा 50% पत्रकारहरूले चाहिँ यस्तो टाइटल एक र यो अर्को लेख्दाखेरि चाहिँ मन खिन्न भएको थियो। त्यस्तो हिजो मैले के सोचेँ भनेपछि नेपालको पत्रकारहरू यस्तै हुनुहुन्छ, त्यो भन्दा त यहाँ अब आफ्नै अब बाहिरतिर गइदिउँ कि जस्तो पनि मलाई एक किसिमको भएको थियो, भारतले नै अब किन्न पनि सक्छ होला होइन, म बाहिरतिरै गइदिउँ क्या, अब नेपालले नसिकाएर भन्ने भयो। एकातिर मैले 3 करोड अब नेपालीको माया पाइरहेको छु, अब किन जाने त, 3 करोडमध्ये 2 करोडको चाहिँ मैले पक्कै पनि पाएको छु माया, किन म नजाने? पत्रकारले भन्दा अब भन्नुभयो उहाँ आफ्नो पार्टमा भन्नु, उहाँको कस्तो हुने, हामी हाम्रो मस्तिष्क नै सब थोक, हामी जे सोच्छौँ उयो भन्छौँ है, उहाँको सोच नै त्यतिसम्म रहेछ, उहाँले त्यतिसम्म चाहिँ गर्न भ्याउनु भएको रहेछ। तर म अब यो तातो खबरबाट उहाँहरूलाई के भन्छु भनेपछि जे छ सत्य तथ्य चाहिँ स्पष्टीकरण तरिकाले टाइटल पनि त्यही लेख्नु होला भनेर मेरो अनुरोध छ उहाँहरूलाई चाहिँ। हजुर, उहाँको कलालाई चाहिँ सबै मिडियाहरूको सामु, सबै नेपाली बुद्धिजीवीहरूको सामु राख्छु भन्नुभयो। मलाई एउटा सानो कुरा चाहिँ सोध्छु भाइ, अहिले तपाईँले हाम्रो लागि केही मिडियामा त दिइसक्नु भएको छ, अब केही समय चाहिँ किन वेट गर्ने त? यो भन्नुको तात्पर्य के भनेपछि, अहिले तपाईँले सक्दिनँ भने जस्तो भयो नि त त्यो त, एक न त एकातिर त अहिले कोरोना पनि छ, अहिले सम्पूर्ण मान्छेले घुलमिल गरेर राख्ने पनि अहिले माहौल बनिरहेको छैन है, एक त अब 50-60 मिडियाहरू प्रत्यक्ष भयो भने चाहिँ मलाई फेस टु फेस अलिक ट्याकल गर्न चाहिँ अलिक गाह्रो हुन्छ, म केही कुराहरू सिक्छु किनकि म दक्ष, किनकि म यो किताबहरू मजाले सक्छु, म गर्न सक्छु, तर म मिडियासँग फेस गर्न अलिकता म केही कुराहरू बिचमा अलिक मिस्टेक भन्न अझ पनि गाह्रो हुन्छ, त्यो सिकेर नै म प्रत्यक्ष नै मिडियासँग आएर अनि म प्रत्यक्ष डेमो दिन्छु र प्रेस मिट गरेर। म एउटा कुरा सोध्छु भाइलाई, जीवनमा यो कला कहिले आउला भनेर सोच्नु भएको थियो बालापनमा? नेभर नेभर है। एउटा अहिले तपाईँ सर्वाधिक खोजीको, यदि तपाईँको यो ल्याङ्ग्वेज इङ्ग्लिसमा हुन्थ्यो भने तपाईँलाई संसारले खोजीको विषयमा हुनुहुन्थ्यो, तपाईँ त्यस्तो कोइनोर हुनुहुन्छ, यस्तो एउटा हिरा हुनुहुन्छ अहिले, त्यो हाम्रै देशको गहनाको रूपमा हुनुहुन्छ है, यो गहनालाई हामी सजाउन पाउँछौँ कि यत्तिकै राख्छौँ त? बुझ्नुभयो मैले भनेको? बुझ्नुभयो होइन? ए हामी तपाईँमा मात्रै रहन्छ कि हामी सबैमा पुग्न सक्छ यो क्षमता चाहिँ भोलि? सबैमा पुग्छ, तर पत्रकार 50% पत्रकारहरूले चाहिँ अझै पनि हौसला दिनै पर्छ। हेर्नु यस्तो यो पत्रकार ठाउँमा कमेन्ट पत्रकार जस्तो पनि मान्छे लेखिराख्नु भएको छ दर्शकहरूले है, कतिपय मिडियाहरूमा त्यसो यस्तो चाहिँ नहोस्, सम्पूर्णले पत्रकारै भन्ने समय होस् उहाँहरूको, देशको लागि राम्रो केही गर्नुपर्छ पत्रकारहरूले पनि, र पत्रकारहरू सधैँ मेरो साथमा भएपछि र 3 करोड नेपाली जनता मेरै साथमा भएपछि मेरो कला चाहिँ सम्पूर्णलाई म बाँड्न सक्छु छिटोभन्दा छिटो। भनेपछि जति हौसला भयो त्यति सक्सेस नै सक्सेस भइन्छ हजुर। तर मलाई डिप्रेसन पार्ने जस्तो चाहिँ, तपाईँ डिप्रेसनमै गयो जस्तो हो, 2 दिन त्यतिसम्म चाहिँ गएको थिएन, तर जान आँटेको थिएँ जस्तो भनौँ न, गएको चाहिँ थिएन, तर यस्तै मान्छेहरूको यो कमेन्ट चाहिँ एकदम पोजिटिभ नै छ फेरि जनताहरूको, तर पत्रकारहरूले गर्दा मात्रै थोरै। अब मैले भन्छु नि, पत्रकार सोध्नकै लागि हो, प्रश्न सोध्नकै लागि हो हामी, तर तपाईँले उहाँहरूको प्रश्नको सोल्युसन गर्न सक्नुपर्छ है, तपाईँले दिन सक्नु भएन र अब आगामी दिनमा चाहिँ तपाईँले आफ्नो क्षमतालाई मात्रै देखाउनु, म बोल्न सक्दिनँ भने मेरो कलालाई मात्रै देखाउँछु, तपाईँहरूले मेरो कलालाई मात्रै खिचिदिनु होला है, म यति मिनटमा यसरी पढेर यसरी लेख्न सक्छु यो खिचिदिनु, मलाई क्वेसन गर्नु भने मलाई आउँदैन बोल्न, त्यति भन्दिनँ, नत्र यसरी बोल्न त सक्नुभएको छ त कि 50 क्यामेरा हो 60 हुन्छ अनि मनै आत्तिन्छ क्या। ठिक छ, ल तपाईँको बुवा आमाले तपाईँको त्यही न्युज आइसकेपछि के भन्नुभयो? छोराले गरेको त तपाईँले त सबैलाई देखाउनु भएको छ, जस्तै हाम्रो अगाडि पनि देखाउनु भयो होइन, भाइले गर्यो क्षमता रहेछ होइन, तर अहिले फेक जस्तो भइसक्यो कोही कुराहरू होइन, केही पर्सेन्ट सबैमा छैन। ड्याडीले के भन्नुभएको छ, छोरा म आउँछु अनि मै डेमो दिएर स्पष्टीकरण गरिदिन्छु भनेर ड्याडी चाहिँ केही दिनमा आउँदै हुनुहुन्छ काठमाडौँ ड्याडीले होइन, हजुरको पनि तातो खबरमै हामी ड्याडीलाई नै प्रत्यक्ष गर्छौँ, उहाँले सक्नुहुन्छ एक्ज्याक्टली त तपाईँले सिकाएको म ड्याड सक्नुहुन्छ, अब ड्याड केही समयमा म छोरा आउँछु त्यहाँ काठमाडौँ कस्तो माहौल भइरहेको छ, अब केही समय पर्खेँ म आउँछु भनेर उहाँले नै मलाई भन्नुभएको छ पक्कै पनि। र तातो खबर हेर्नु नि दर्शकहरू सामु, भाइको रेकर्डको बारेमा पनि म एउटा भिडियो बनाउँछु, यो कस्तो रेकर्ड हो त, दुइटा हातमा सर्टिफिकेट लिएर चाहिँ एउटा अल्को सिकुटे भाइ, दुब्लो, म जस्तै दुब्लो भाइ चाहिँ मेरो अफिसमा छिर्दाखेरि उसको बारेमा मलाई केही ज्ञानै थिएन, जब चित्र कुमार कार्की सरले चाहिँ यो भाइभित्र चाहिँ यस्तो क्षमता छ जुन तातो खबरको क्यामेराले अटाउनुपर्छ भनेपछि त्यो सर्टिफिकेट कहाँबाट मिल्यो त, कसरी मिल्यो त, नेपालीलाई थाहा नभइकन उक्त कला चाहिँ कसरी विदेशीसम्म पुग्यो त, मैले अर्को भिडियो
बनाउने छु, तातो खोरमा लिएर आउने छु। र आजको यो भिडियोमा म किनभने म आफै पनि कतिपय यो भाइले चाहिँ कस्तो भने भाइको इन्टरभ्यू लिइसकेपछि भाइ समस्यामा छ भएपछि मलाई एउटा सानो भिडियो बनाएर चाहिँ रोइरहेको थियो। हेर्नु युवाको मन हो, रोयो करायो फेरि ऊ अलिक निराशित होला भनेर उसलाई नै केही हेप्पी गरौँ, भाइ कुल हुनु, तपाईँ टेन्सन नलिनु, दुई चारवटा कमेन्टलाई हेरेर, दुई चारवटा गालीलाई हेरेर तपाईँले होइन कि तपाईँलाई माया गर्नेलाई हेरेर तपाईँ अघि बढ्ने हो भनेर भाइलाई मेरो तर्फबाट सम्झाउने र मेरो तर्फबाट हुने सपोर्ट त छ र सबै नेपालीले सपोर्ट गरौँ र हामी जो जसले सन्तुष्टि छैन उहाँले चित्त बुझाइन्छु, म बिस्तारै बुझाउँदै जान्छु। आजको भोजीले सबैको मन बुझाउन सकिँदैन, यो पनि ठिकै हो र उहाँको बोल्न सक्ने एउटा ठाडो तरिकाले बोल्नुहुन्छ, चिप्लो घसेर बोल्ने मात्रै बोली र ठाडो बोली चाहिँ बोली होइन भन्नु मतलब चाहिँ हुँदैन र उहाँलाई बिस्तारै बोल्न पनि सिक्नुहुन्छ, क्षमता पनि बिस्तारै बढाउँदै जानुहुन्छ। जसरी उहाँ आउनुभएको छ, जसरी अहिले चर्चामा हुनुहुन्छ, यो चर्चा चाहिँ अझ इन्टरनेसनल रूपमा गएर चाहिँ सबैसम्म पुग्यो भने हाम्रो देश नेपाल र नेपालीको लागि यो गर्वको कुरा हुनेछ भने भाइ निराशित भएर दुई चार दिनमै म अब मिडियामै आउँदिनँ, म अब केही गर्दिनँ, मलाई पुग्यो अब मेरो यो कला म यतिकै मनभित्र राख्छु भनेर निराशित बनाउनुभन्दा पनि उसलाई हौसला दिनतिर राखौँ। हेर्दै गर्नुहोला तातो खबर, अन्य भिडियोहरू हामी लिएर आउनेछौँ। 19 लाखभन्दा धेरै सब्सक्राइब गरेर जोडिनु भएको छ होला, अझ धेरै सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई मैले सोसल न्युज नेपाल जुन युट्युब च्यानलमा पनि हाल्नेछु, त्यहाँ पनि तपाईँहरू सब्सक्राइब गरेर हेर्नुहोला। फ्रन्टलाइन नेपालमा पनि हाल्नेछु, त्यहाँ पनि गएर सब्सक्राइब गरेर हेर्नुहोला। र अन्य धेरै नेपाली हामी जस्तै युट्युब अनलाइन मिडिया चलाउने उहाँहरूको लागि भाइलाई चाँडै नै तपाईँहरूसँग आउने प्रतिबद्धता पनि म दिन्छु र मेरो कारणले होइन, उसको इच्छाको कारणले मैले भाइलाई फेरि ह्यान्डल गरौँ भाइलाई होइन, मैले भाइलाई सुरुदेखि नै जहाँ दिए पनि हुन्छ, भाग्य नै उपाने चाहिँ कपिराइट ए मैले ल्याएको मसँगै दिनुपर्छ भन्ने छैन। हजुरहरूले समय मिलाएर कुल बनाएर भाइलाई इन्टरभ्यू लिनुहोला, पोजिटिभ तरिकाले हामीले भाइको प्रमोट गरौँ, भाइलाई अझ धेरै नेपालीसम्म पुऱ्याउँ, त्यो भन्न चाहन्छु। थ्याङ्क यू सो मच सबै भिडियोहरू दिनु नै सम्पूर्ण नेपालीमा। फ्रन्टलाइन नेपाल कनेक्टिङ द वर्ल्ड, कीप लभिङ, keep supporting.